नमस्कार, म तारानाथ भण्डारी। ओम श्री परमात्मा नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ कवि श्री ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा र हजुरहरूको साथमा म छु तारानाथ भण्डारी। आज पनि मैले श्रीमद् भगवत गीता कोमल गीताको यो आज 4 अध्यायमा प्रवेश गरेको छु। आउनुहोस् श्रवण गरौँ। ज्ञान कर्म संन्यास योग, कर्मयोगको परम्परा। श्री भगवान वाच इमं विवस्वती योगम प्रोक्तवाहनमव्ययं विवस्वान् मनवे प्राह मनुरुक्ष्वा कवे ब्रवीत। अघि अव्यय यो योग मैले श्री सूर्यमा कहेँ, सूर्यले मनुमा त्यस्तै उनले इक्ष्वाकुमा कहे। भगवानले भन्नुभयो, त्रिकालमा नै अबाधित र नित्य यो कर्मयोग मार्ग मैले सृष्टिको आदिमा नै सूर्यलाई बताएको थिएँ। उनले आफ्ना छोरा मनुलाई र मनुले पनि आफ्ना छोरा राजा इक्ष्वाकुलाई यस योगको उपदेशको शिक्षा गरेका थिए। एवं परम्परा प्राप्तमिदं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप। परम्पराले यो योग जाने राजर्षिले अनि त्यो योग अहिले धेरै कालले नासियो पनि। हे परन्तप, यस्तै परम्पराले प्राप्त भएको यो कर्मयोगलाई तिमी निमि आदि राजर्षिले पनि जानेका थिए, परन्तु धेरै काल भएकोले यस लोकमा त्यही योग नष्ट भयो, अर्थात् लुप्त प्रायः भइसक्यो। स एवायं मया तेद्यः योगः प्रोक्तः पुरातनः भक्तोऽसि मे सखा चेति रहस्यं ह्यो तदुत्तमम्। तिमी भक्त सखा जानी उही योग पुरातन, बताएँ अहिले मैले यो रहस्य छ उत्तम। सब रहस्यमा उत्तम रहस्य सम्झेर उही पुरानो यो योग अर्थात् कर्मयोगको मार्ग यस बखत तिम्रो अगाडि वर्णन गरेको छु। तिमी मेरा भक्त र सङ्गी हुनाले यस्तो गोप्य कुरा तिमीलाई बताएको हुँ। ईश्वरको आफ्नै मायाले जन्म। अर्जुन वाच अपरं भवतु जन्म परं जन्म विवस्वतः कथमेतद्विजानीयां त्वमादौ प्रोक्तवानिति। बरै हजुरको जन्म सूर्यको जन्म त्यो पर भन्नुभयो पहिले भन्ने जानु कसरी आखिर। अर्जुनले सोधे, हजुरको जन्म हाल कहाँ भएको? यहाँ भएको छ, और सूर्यको जन्म यसभन्दा धेरै पहिले भइसकेको छ। अब यस्तो दशामा तपाईँले यो योग पहिले सूर्यलाई बताउनु भयो भन्ने कुरा म कसरी जानु, कसरी पत्याउँ? बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुनः तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तपः। मेरा तिम्रा जन्म धेरै बितेका छन् परन्तपः, जानेको छु सबै मैले जान्दैनौ तिमीले सब। भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, मेरा र तिम्रा अनेक जन्म भइसकेका छन्। म ती सब जान्दछु औ तिमी ती जन्म जान्दैनौ। यति तिम्रो र मेरो फरक छ। अजोपि सन्नव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। अनाशिषु अजन्मा छु, सर्वेश्वर पनि म छु, रही आफ्नी प्रकृतिमा मायाले जन्म गर्दछु धर्दछु। म सब प्राणीहरूको स्वामी र जन्म रहित छु। यद्यपि मेरो आत्मस्वरूपमा कहिल्यै पनि व्यय अर्थात् विकार हुँदैन, तथापि आफ्नै प्रकृतिमा अधिष्ठित भएर म आफ्नै मायाले जन्म लिने गर्दछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं। जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, त्यसै बखत म पार्थ अवतार म गर्दछु। हे भारत, जहिले जहिले धर्मको ग्लानि हुन्छ औ अधर्मको प्रबलता फैलिन्छ, त्यही बखतमा म खुद आफैले जन्म अर्थात् अवतार लिने गर्दछु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हरेक युगमा साधु रक्षा दुष्ट विनाशन, धर्मको स्थापना गर्न हुन्छ उत्पन्न अर्जुन। साधुहरूको रक्षाका निमित्त, दुष्टहरूलाई नाश गर्नका निमित्त र युग युगमा अर्थात् हरेक युगमा
धर्म स्थापन गर्नको निमित्त पनि म अन्य अवतार लिने गर्दछु। तत्त्व जान्नाले ईश्वर प्राप्ति। जन्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। दिव्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदैन मैमा त्यो मिल्न आउँछ। हे अर्जुन, यस प्रकारका मेरा दिव्य जन्म र दिव्य कर्मको तत्त्वलाई जो जान्दछ, त्यो पुरुष शरीर त्यागेपछि फेरि जन्म नलिई मसित नै आएर मिल्दछ। वीतराग भय क्रोधः मन्मया मामुपाश्रितः बहवो ज्ञान तपसा पूता मद्भावमागतः। छोडी राग भय क्रोध मैमा आश्रित मन्मय, धेरै ज्ञान तपस्शुद्ध भएका छन् ममालय। प्रीति भय र क्रोधबाट छुटकारा पाएका मतपरायण र मेरै आश्रयमा आएका अनेक यस्तै ज्ञानरूप तपस्याले शुद्ध भएर मेरै स्वरूपमा आई मिलिसकेका छन्। अरू रीतिले देवताको उपासना। ये व्यथा मां प्रपद्यन्ति तांस्तथैव भजाम्यहम्, मम वर्तात् अनुवर्तन्ति मनुष्यः पार्थ सर्वशः। जो जस्तो भावले आउन् तिनमा त्यस्तै म बन्दछु, सबै मानिसले पार्थ अनुगम्य सदा म छु। यी पार्थ जुन पुरुषहरू मलाई जस्तो प्रकारले भज्दछन् तिनलाई म उस्तै प्रकारका फल दिन्छु। त्यसो हुनाले जताततैबाट पनि मनुष्य मेरै मार्गको पछि पछि आइपुग्दछ। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्तः यदेवतः, क्षिप्रं हि मानुषी लोके सिद्धिर्भवति कर्मजा। कर्मको सिद्धिका निम्ति गर्दछन् देव पूजन, मिल्छ यो लोकमा चाँडै त्यही कर्म फल अर्जुन। कर्म बन्धनका नाश निमित्तको कर्म होइन कि केवल कर्मफलको इच्छा गर्नेहरू कर्मको फल चाहेर देवताहरूको पूजा गर्दछन्। यो ठिक छ, किनभने मनुष्य लोकमा कर्मको फल बहुतै चाँडो पाइन्छ। तत्त्व जान्नाले कर्मका बन्धनको नाश। चातुर्वर्णं मया सृष्टं गुणकर्म विभागशः, तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। चार वर्ण रचे मैले गुणकर्म विभागले, कर्ता छु तपनि त्यसको अकर्ता छु म तत्त्वले। मैले गुण र कर्मको विभाग गरेर ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार वर्ण रची व्यवस्था गरेको छु। यो तिमीले याद राख कि त्यसको कर्ता पनि मै हुँ औ अकर्ता पनि, अर्थात् त्यसलाई नबनाउने अवश्य अव्यय पनि मै हुँ। न मां कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा, इति मां यो भिजानाति कर्मभिर्न स बध्यति। न कर्मफल चाहन्छु न ममा कर्म लाग्दछन्, जानला मलाई जो यस्तो त्यसका कर्म आदि छुट्दछन्। मलाई कर्मको लिप अर्थात् बन्धन हुँदैन, किनभने कर्मका फलमा मेरो इच्छा छैन। जो मलाई यस प्रकारको जान्दछ त्यसलाई कर्मको बन्धन जन्म मरणादि हुँदैन। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षभिः, कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरं कृतम्। यस्तै सम्झी गरी कर्म पहिलेका मुमुक्षुले, तसर्थ गर्दै कर्म गरे जो पर पूर्वले। यो कुरा जानेर पहिलेका मुमुक्षु अर्थात् मोक्ष चाहना गर्नेहरूले पनि कर्म गरेका थिए। यस निमित्त पूर्व पुरुषहरूले गरिएका अति प्राचीन कर्म नै तिमी पनि गर। कर्म अकर्म र विकर्मको भेद। किं कर्म किम कर्मेति कवयोऽप्यत्र मोहितः, तत्ति कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शिवात्। हुन्छन् कवि पनि मुग्ध कर्म विवेकमा, त्यही कर्म भन्छु जो जानी पर्दैनौ पाप गर्तमा। यस विषयमा ठुला ठुला विद्वानहरूलाई पनि भ्रम हुन्छ कि कुन कर्म हो र कुन अकर्म हो। त्यसैले यस्तो कर्म तिमीलाई बताउँछु कि जसलाई जानी लिनाले तिमी पापबाट मुक्त हुनेछौ। कर्मणो ह्यपि बोद्धव्यं च विकर्मणः, अकर्मणस्य बोद्धव्यं गहना कर्मणो गति। रूपकी कर्मको फेरि विकर्म र अकर्मको, जान्नु पर्दछ यो तत्त्व अगम छ गति कर्मको।
कर्मको गति गहन जटिल छ। यस्तो हुनाले कर्म के हो, विकर्म अर्थात् विपरीत कर्म पाप कर्म के हो, अकर्म अर्थात् कर्म नगर्नु के हो, यो सब राम्ररी बुझ्नु पर्दछ। कर्मण्य कर्मयः पश्यद कर्मणि च कर्मयः सबुद्धिमान मनुष्येषु सयुक्तः कृत्स्न कर्म कृत। अकर्म कर्ममा जसले देख्छ कर्म अकर्ममा, त्यही हो बुद्धिमान योगी, त्यही कर्ता सर्वकर्ममा। कर्ताका भावको अनुसार कर्ममा अकर्म र अकर्ममा कर्म जसलाई देखा गर्नुपर्दछ, त्यो पुरुष सबै मनुष्यमा ज्ञानी र त्यही मुक्त अर्थात् योग युक्त औ सम्पूर्ण कर्म गर्ने पनि ठहर्दछ। अर्थात् कर्म गरिरहे पनि आसक्ति नलिई गर्ने हुनाले कर्ममा अकर्म र कर्म गरिरहे पनि इन्द्रियहरूबाट स्वभावैले एक कर्म भइरहेकाले कर्म देख्ने अर्थात् म केही गर्दिन सम्झेर आसक्ति छोडी कर्म गर्ने पुरुष ज्ञानी योगी र सबै कर्म गर्ने ठहर्दछ। तापनि भाव बढिया हुनाले कर्मका बन्धन पाउँदैन। यस्य सर्वे समारम्भ काम संकल्प वर्जितः, ज्ञानाग्नि दग्ध कर्माणं तमाहु पंडितं बुधः। जो कर्मको सुरु गर्छ काम संकल्प वर्जित, ज्ञानले कर्म पालेको त्यही हो योग्य पण्डित। जसका समारम्भ अर्थात् उद्योगहरू फलको इच्छाबाट रहित छन् र जसका कर्म ज्ञान रूपी अग्नि रूपले भस्म भएका छन्, त्यस्तो पुरुषलाई नै ज्ञानी पुरुषहरू पण्डित भनेर बताउँदछन्। त्यक्त्वा कर्मफला सङ्गम नित्यतृप्तो निराश्रयः, कर्मण्यभिप्रविमृतोऽपि नैव किश्चित् करोति सः। छोरी कर्मफलासक्ति जो छ तृप्त निराश्रय, त्यो गरोस् तापनि कर्म केही गर्दैन निश्चय। कर्मफलको आसक्ति छोडेर जो सधैँ तृप्त र निराश्रय छ, त्यसलाई जो पुरुष कर्मफलका साधनको आश्रय गर्ने यस्तो बुद्धि राख्दैन कि फलानु कार्यको सिद्धिका निमित्त फलानु काम गर्दछु, तब भन्नुपर्दछ कि त्यसले कर्म गर्न लागिरहेको भए पनि केही पनि गरेको ठहर्दैन। निराशीर्यत चित्तात्मा त्यक्त सर्व परिग्रह, शरीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। चित्तवादी फलाशक्ति नली छोरी परिग्रह, देहली कर्म गर्दैमा पापको हुन्न निग्रह। फलको कामना वासना छोड्ने चित्तलाई संयमन गर्ने र सारा सङ्गलाई त्याग गर्ने यस्तो पुरुष शरीर अर्थात् शरीर या कर्मेन्द्रियहरूबाट कर्म गर्दैमा पाप भागी हुँदैन। यदृच्छालावसन्तुष्टु द्वन्द्वातीतो विमत्सर, मम सिद्धावसिद्धौ च कृत्वापि न निबध्यति। जो जे मिले पनि खुश द्वन्द्वमात्सर्य शून्य छ, असिद्धि सिद्धि सम छ कर्मले त्यो अबद्ध छ। संयोगवशले जो कुछ आइपर्दछ त्यसैमा सन्तोष ननी ठन्डा गरम सुख दुःख आदि द्वन्द्वहरूलाई सहने, रिस नलिन औ कर्मको सिद्धि र असिद्धिमा समभाव राख्ने पुरुष कर्म गरेर पनि तिनका बन्धनबाट पाप पुण्यबाट बाँधिने हुँदैन। गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतसः, यज्ञयाचरतः कर्म समग्रं प्रविलीयते। जो मुक्त सङ्ग छोडेर ज्ञानमा स्थिर चित्त छ, त्यो यज्ञ कर्म गर्नेको सबै कर्म बिलाउँछ। राग द्वेषले रहित साम्य बुद्धि रूप ज्ञानमा स्थिर चित्त र केवल यज्ञकै निमित्त मात्र कर्म गर्ने पुरुषका सारा कर्महरू कर्म बन्धन बिलाएर जान्छन्, अर्थात् बन्धन हुँदैन। धेरै यज्ञ र ज्ञान योगको श्रेष्ठता ब्रह्मार्पणं ब्रह्म हविर्ब्रह्माग्न ब्रह्मणाहुतं, ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। अर्पणु होमिने अग्नि होम्ने यो ब्रह्म हुन् भनी, सर्वब्रह्मले बुद्धि ब्रह्मैमा मिल्दछन् मुनि। अर्पण अर्थात् हवन गर्ने क्रिया ब्रह्म हो, हवि अर्थात् होमिने द्रव्य ब्रह्म हो। ब्रह्मरूप अग्निमा ब्रह्मले नै हवन गरिएको छ। यस प्रकारसँग जसका बुद्धिमा सबै कर्महरू ब्रह्ममय छन्, त्यसलाई ब्रह्म नै मिल्छ।
दैवमेवापरि योगिनः पर्युपासति ब्रह्मज्ञावपरि यज्ञेनैवोपजुहति देवोद्देश्य गरी कोही योगिता यज्ञ गर्दछन् ब्रह्माग्निमा पनि कोही यज्ञले यज्ञ गर्दछन्। कोही कर्मयोगीहरू ब्रह्म बुद्धिको सट्टामा देवता इत्यादिको उद्देश्यले यज्ञ गर्दछन्। कोही योगी पूर्वोक्त प्रकारले यज्ञादि सब कर्म यज्ञ रूप उपायको द्वारा ब्रह्मरूप अग्निमा हवन गर्दै गरिदिन्छन्। श्रोतादीनिन्द्रियाण्यन्नी संयमाग्निषु जुहति शब्दादीन् विषयानन्नी इन्द्रियाग्निषु जुहति। कोही संयम आगोमा सारा इन्द्रिय होम्दछन् कोही इन्द्रिय आगोमा सारा विषय होम्दछन्। औ कोही योगी श्रोतादि अर्थात् कान आँखा इत्यादि इन्द्रियहरूलाई संयम रूप अग्निमा होम गर्दछन् रोक्दछन्। अरू कोही योगी इन्द्रिय रूप अग्निमा इन्द्रियहरूका शब्द आदि विषयलाई होम्दछन् अर्थात् केही कुराको पनि चाहना गर्दैनन्। सर्वाणीन्द्रिय कर्माणि प्राणकर्माणि चापरि आत्मसंयम योगाग्नौ जुहति ज्ञानदीपिते। कोही इन्द्रियका कर्म प्राण कर्म पनि सदा होम्दछन् ज्ञान सन्दीप्त आत्मसंयम अग्निमा। अरू कुनै योगीहरू ध्येय विषयद्वारा ज्ञानद्वारा प्रज्वलित आध्यात्म रूप योगाग्निमा ज्ञानेन्द्रियहरूका र प्राणवायुका कर्महरू व्यापारहरूलाई हवन गर्दछन्। द्रव्ययज्ञस्तपो यज्ञ योग यज्ञस्तथा परि स्वाध्यायज्ञानयज्ञश्च यतयः संसितव्रतः। धनले र तपस्याले योगले ज्ञानले अरू कोही स्वाध्यायले यज्ञ गर्दछन् ती प्रतिहरू। अरू कुनै व्रतधारी संयमी पुरुषहरू कोही द्रव्यदान या कोही कृच्छ चान्द्रायण आदि तपस्या स्वरूप या कोही चित्तवृत्ति निवारणद्वारा समाधि रूप यज्ञ कोही नित्य कर्मानुष्ठान रूप पठन पाठन यज्ञ कोही ज्ञान रूप यज्ञ इत्यादि कैयौँ यज्ञहरू गर्दछन्। अपाने जुहति प्राणं प्राणे पानं तथा परि प्राणापान गतिरुद्ध्व प्राणायाम परायणान्। प्राणापान गरी रोकी प्राणायामी सुदेहमा अपान प्राणमा होम्छन् त्यस्तै प्राण अपानमा। कुनै प्रयत्नशील तीक्ष्ण व्रतधारी प्राणायामी योगीहरू अपान वायुमा प्राणवायुको हवन गरेर पूरक त्यस्तै प्राणमा अपान वायुको हवन गरेर रेचक र प्राण औ अपान यो दुवैको गति आवागमन रोकेर कुम्भक नामका प्राणायाम गर्दछन्। अपरिनियताहार प्राणान् प्राणेषु जुहति सर्वे पीति यज्ञविदु यज्ञस्यपि पितकल्मषा। होम्दछन् अरू मिताहारी प्राणमा प्राण अर्जुन यज्ञ जान्ने यज्ञले नै पाप नास्ने सबैजना। अरू कुनै योगीहरू आहारलाई नियमित गरेर अन्तस्करण वृत्तिमा प्राणेन्द्रियहरूको आहुति दिन्छन्। यी सबै यज्ञवेत्ता ज्ञानी यिनै यज्ञका द्वारा पापको नाश गर्दै यज्ञशिष्टामृत भुजो यान्ति ब्रह्म सनातनं नायं लोकोस्य यज्ञस्य कृकुतोऽन्यः कुरुत सत्तमा। यज्ञ शिष्य सुधा खाई पुग्छन् ब्रह्म सनातन त्यसका छैनन् दुवै लोक यज्ञ गर्दैन जो जन। यज्ञ शिष्य रूप अमृत खाएर सनातन ब्रह्ममा प्राप्त हुन्छन्। ही कुरु श्रेष्ठ अर्जुन यज्ञहीन यज्ञ नगर्ने व्यक्तिका निमित्त यो अल्प सुख भएको मनुष्य लोकमा पनि सफलता प्राप्त हुँदैन भने फेरि त्यसका निमित्त परलोकमा सुख कसरी मिल्न सक्ला। एवं बहुविधा यज्ञ वितता ब्रह्मणो मुखी कर्मजान विद्धितान् सर्वनिवं ज्ञात्वा विमोक्ष्यसि। यस्ता यज्ञहरू धेर वेदमा छन् सबै खुला ती कर्मैबाट निस्कन्छन् यो जानी मुक्ति पाउला। यस्ता नाना प्रकारका यज्ञको वर्णन साक्षात् ब्रह्मका मुखबाट नै गरिएको हो। विचार राख कि यी सबै यज्ञ कर्मबाट नै सिद्ध हुन्छन्। त्यो ज्ञान भएपछि तिमी मुक्त हुनेछौ। श्रेयान् द्रव्यमयाद्यज्ञात् ज्ञानयज्ञः परन्तपः सर्वकर्माखिलं पार्थ ज्ञाने परिसमाप्यति। द्रव्ययज्ञहरू भन्दा श्रेष्ठता ज्ञानयज्ञ छ। सबै किसिमको कर्म ज्ञानमा नै समाप्त छ। हे परन्तप पार्थ द्रव्यमय दैव आदि यज्ञभन्दा ज्ञानमय यज्ञ नै श्रेष्ठ छ।
किनभने सब प्रकारका फल सहित यावत कर्महरूको पर्यवसान समाप्ति ज्ञानमा नै हुन्छ। ज्ञान सिक्नु र पाप पुण्यको नाश हुन्छ। तद्विद्धि प्राणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तिमीले सिकत्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञानोपदेश गर्ने छन् ती ज्ञानी तत्त्वदर्शीले। यो मनमा राख कि तिमी तत्त्वदर्शी ज्ञानीहरूको नजिक जाऊ र प्रणाम प्रश्न सेवा गरेर ज्ञान सिक। तिम्रा भक्तिले प्रसन्न भएर तिमीलाई ज्ञानको उपदेश गर्नेछन्। तिनीहरू तिम्रा भक्तिले प्रसन्न भएर तिमीलाई ज्ञानको उपदेश गर्नेछन्। यज्ञत्वा न पुनर्मोह मेवं यस्यसि पाण्डवः येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। जो जान्नाले तिमी यस्तै पर्दैनौ फेरि मोहमा, सम्पूर्ण आफूमा देख्नेछौ अथवा मम। हे पाण्डव, जुन ज्ञान पाएर फेरि तिमीलाई यस्तो मोह हुने छैन, औ जुन ज्ञानको योगले सारा प्राणीलाई आफूबाट अभिन्न देखेर त्यसपछि सबैलाई मम पनि देख्नेछौ। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। पापी भन्दा पनि बढ्ता छौ भने पनि आखिर ज्ञानरूपी ढुङ्गाले नै तरौला पाप सागर। सब पापी भन्दा यदि ज्यादा नै अधिक पाप कर्म गर्ने पापी छौ भने पनि त्यो ज्ञानरूपी ढुङ्गाको सहाराले नै तिमी पाप सागरको पार जानेछौ। यथैधांसि समिद्धोऽग्निर्भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते यथा। बलेका अग्निले जस्तो काठ सारा डढाउँछ, ज्ञानाग्निले पनि त्यस्तै सारा कर्म जलाउँछ। हे अर्जुन, बलेका अग्निले काठहरूलाई जसरी भस्म गर्दछ त्यस्तै यो ज्ञानरूप अग्निले पनि सबै कर्महरूलाई अर्थात् पाप पुण्य रूप बन्धनहरूलाई जलाइदिन्छ। ज्ञान प्राप्तिका उपाय। नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यति तत्स्वयं योग संसिद्ध कालेनात्मनि विन्दति। ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, त्यो समयले योगी आफै पाउँछ आफूमा। यस संसारमा ज्ञानले समान पवित्र वस्तुहरू कुनै छैन। मोक्षको इच्छा राख्ने योगीलाई कर्मयोग सिद्ध भएपछि मौकाले आफसे आफ त्यो आत्मज्ञान प्राप्त हुन आउँदछ। श्रद्धावान लभते ज्ञानं तत्प्रसंयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्ति मचिरेणाधिगच्छति। सधैँ तत्पर श्रद्धालु संयमी ज्ञान पाउँछ, ज्ञान पाएपछि चाँडै ठुलो शान्ति उदाउँछ। जो श्रद्धावान पुरुष इन्द्रियहरूलाई वशमा गुरुजनका आज्ञाको पालन र सेवा गरी त्यही ज्ञानको पछि लाग्दछ, त्यसले ज्ञान पाएर चाँडै नै शान्ति पाउँछ अर्थात् मुक्ति पाउँछ। अज्ञश्च श्रद्धधानश्च संशयात्मा विनश्यति नायं लोकोऽस्ति न परो न सुख संशयात्मनः। श्रद्धाविहीन अज्ञानी संशयीको विनाश छ, न त्यसको छ दुवै लोक न त्यसको सुख खास छ। परन्तु ज्ञान र श्रद्धा नभएको संख्याधारी पुरुष नष्ट हुन्छ। सन्देह मान्ने व्यक्तिको यो लोक वा परलोक कहीँ असल हुँदैन, त्यसलाई सुख पनि मिल्दैन। दुवै योगका आश्रयबाट युद्धोपदेश। योग संन्यस्त कर्माणं ज्ञान संसिन्न संशयम् आत्मवन्तं न कर्माणि निबध्नानि धनञ्जय। युगली कर्म नाशेको ज्ञानले नष्ट संशय आत्मज्ञलाई ती कर्म बन्द छैनन् धनञ्जय। हे धनञ्जय, जसले कर्मयोगको आश्रय गरेर ईश्वरमा कर्महरू समर्पण गरेको छ औ ज्ञानले जसका सबै सन्देह मेटिदिएका छन्, त्यस्तो आत्मज्ञानी पुरुषलाई कर्मका पाप पुण्य रूप बन्धनले बाँध्न सक्दैन।
तस्मात् ज्ञानसम्भूतं यस्थं हरेत् संज्ञानात्मनः चित्त्वैनं संशयं योगमातिष्ठोत्तिष्ठ भारत। तस्मात् ज्ञानलीजन्य संदेह मनकुशव ज्ञान सरवारली काटी योली योगली उठ पाण्डव। हे भारत यस निमित्त आफ्नो हृदयमा रहेको र अज्ञानबाट उत्पन्न भएको यो सन्देहलाई ज्ञान रूप तरवारले काटेर कर्मयोगको आश्रय गरेर अनि युद्धका निमित्त खडा हो अर्थात् तयार हो। इति श्रीमद्भगवद् गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान कर्म सन्यास योग नाम चतुर्थो अध्याय इति नेपाली भाषामा कोमल गीता ज्ञान कर्म सन्यास योग चतुर्थो अध्याय। अवस्थ दर्शकवृन्द, आजको बसाइमा मैले हजुरहरूलाई कर्म सन्यास योगको बारेमा यो अध्याय 4 अध्यायको बारेमा बताएँ। अब अघिल्लो भिडियो मैले अध्याय 5 को कर्म सन्यास योग, सन्यासभन्दा कर्मयोग नै श्रेष्ठ छ भन्ने विषयमा बताउने छु। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, जहाँ जहाँबाट पनि हेर्नु भएको छ, यदि मन पर्यो भने अवश्य पनि लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। र यदि नयाँ दर्शक हुनुहुन्छ भने अथवा सब्सक्राइब गर्नुभएको छैन भने पनि यस च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यति भन्दै आजको बसाइबाट श्रीकृष्णमा आफ्नो कर्म समर्पित गर्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। ओम श्री कृष्णार्पणमस्तु।